के प्रतिनिधि सभामा पराजित भइसकेको व्यक्तिलाई संविधानको धारा 78(4) अनुसार संसदको त्यही कार्यकालभित्र के मन्त्री बनाउन मिल्छ? यो अहिले वामदेवका लागि मात्रै यो हालिएको रिट होइन। यो त के छ भने संविधान त आउने सैकडौँ वर्षसम्म रहला, तर एउटा स्थिति बसोस्। यसरी पराजित भएका व्यक्तिहरू चाहिँ राष्ट्रिय सभामा मनोनयन नहुन्। वामदेवजी निर्वाचनमा पराजित व्यक्तित्व भनेको अर्थ यो हो, तिमी यो कार्यकालको लागि योग्य छैनौ भन्न खोजिएको। जनताको अभिमतले उहाँलाई एउटा म्यान्डेटरी राइट दिएको थिएन। के प्रधानमन्त्रीको कुर्सी हल्लियो अनि शक्ति सन्तुलन मिलाउनलाई के त्यसमा चाहिँ बनाउन मिल्छ? के चाहिँ पार्टीको झगडालाई शक्ति सन्तुलनलाई व्यवस्थापन गर्नको लागि त्यो राष्ट्रिय सभा सदस्यको 3 जनाको सदस्यको प्रयोग गर्न मिल्छ? वामदेवजीलाई लिनु हुँदैन, किनभने उहाँ चाहिँ पहिलो कुरा त निर्वाचनमा पराजित व्यक्ति पनि हो, स्वच्छ छवि भएको, त्यो बाहेक स्वच्छ छवि पनि होइन। राजनीतिमा सक्ने राजनीति विधायक व्यक्ति ल्याइन हुन्न भन्ने कुरा माग्थ्यो, त्यो ल्याइएको थियो, त्यसको विरुद्धमा हामी आएका थियौँ। त्यो भनेको चाहिँ के छ भने निर्वाचनमा पराजित भएको व्यक्तिलाई चाहिँ के छ भने बनाउने पद होइन। त्यो भनेको चाहिँ के छ भने जुन व्यक्ति एउटा प्रतिनिधि सभामा चाहिँ अयोग्य भइसकेको छ, जसलाई चाहिँ जनताले रिजेक्ट गरिसकेका छन्, त्यो व्यक्तिलाई पछिल्लो ढोकाबाट चाहिँ के छ भने राष्ट्रिय सभामा ल्याउन मिल्दैन। त्यो संविधानको एउटा लेटर एन्ड स्पिरिट, अक्षर र भावनाको चाहिँ खिलाफमा हो। यो एउटा राष्ट्रिय महत्त्वको मुद्दा हो। यसमा कसैको जित र हार हुँदैन। जिते राष्ट्रले जित्छ, हारे राष्ट्रले हार्छ। जिते संविधानले जित्छ, हारे संविधानले हार्छ। जिते जनताले जित्छ, हारे जनताले हार्छ। इजलासमा बस्नुभएका न्यायाधीशहरूको पनि एकमत छैन। हजुर। र त्यसमा चाहिँ केही न्यायाधीशहरूको चाहिँ फरक मत आएको छ। असहमतिको असहमत ओपिनियन पनि आएको छ। अगाडि छौँ र हामीसँग यतिखेर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र कृतिनाथ शर्मा हुनुहुन्छ। यहाँहरू दुवैलाई स्वागत गर्न चाहन्छु म। हजुर, जस्तो दिनेश सर, यहाँले सुरुदेखि नै अब वामदेव गौतमको जो जनताबाट पराजित सांसद हुनुहुन्छ, पूर्व सांसद हुनुहुन्छ, उहाँ चाहिँ राष्ट्रिय सभाको उम्मेदवार बन्न नपाइने भन्ने कुराहरूमा मुद्दा हाल्नु भएको थियो र आज केही फैसला हुन्छ कि भन्ने हिसाबले पनि कुराकानी बाहिर चर्चा भएको थियो। खास के भयो आजको कुराकानी? आज चाहिँ अब यो अन्तिम सुनवाई होइन, आज चाहिँ के छ भने अन्तरिम आदेशको सुनवाईको लागि आज प्रस्तुत भएको थियो। आज दिनभरि सुनवाई भयो र पछिल्ला करिब 2 दिन फुल यसको हेरिङ भयो। आज तेस्रो दिन थियो। लगातार 3 दिन, लगातार त होइन, बिचमा अब यो ग्याप भयो। आज चाहिँ सुनवाई भयो र वास्तवमा के छ भने आज विपक्षका वकिलहरूले, वामदेवका वकिलले पनि बहस गरे, त्यसपछि नेपाल कम्युनिस्ट पार्टीका वकिलहरूले पनि बहस गरे र सरकारको तर्फबाट बहस पहिले नै भइसकेको थियो र त्यसपछि निवेदकको बहस पनि पहिले नै भइसकेको थियो। हामी निवेदक पक्षको। त्यसपछि आज चाहिँ के छ भने अब विपक्षीहरूको वकिलको बहस जितेपछि त्यसपछि हामीले जवाब दिने हाम्रो पालो थियो। त्यसको हामीले जवाब, त्यसको डिटेलमा हामीले दियौँ र अहिले सुनवाई सिद्धिसक्यो। सुनवाई सिद्धिएपछि अहिले चाहिँ अदालतको आदेश चाहिँ आएको छ। अहिले तत्कालै अदालतले यो अन्तरिम आदेश जारी नगर्ने, अन्तरिम आदेशलाई जुन निरन्तरता, जुन सर्वोच्च अदालतको जुन चाहिँ एकल इजलासले जुन अन्तरिम आदेश जारी गरेको थियो, त्यसलाई निरन्तरता नदिने आदेश गरेको छ। तर यो के हो भने मैले जुन उठाएका गम्भीर संवैधानिक प्रश्नहरू छन्, कानुनी प्रश्नहरू छन्, त्यसको अहिले निरूपण हुन बाँकी नै छ, त्यसको छिनोफानो हुन बाँकी नै छ। त्यो चाहिँ के छ भने अन्तिम बहस हुँदाखेरि यो सबै कुराहरूको चाहिँ सम्बोधन हुनेछ। किनभने मैले त्यहाँ गम्भीर प्रश्नहरू उठाएको छु कि एउटा प्रतिनिधि सभामा निर्वाचित भएको व्यक्तिलाई राष्ट्रिय सभामा मनोनित गर्न मिल्छ कि मिल्दैन? के मन्त्री परिषदको जुन अधिकार छ राष्ट्रिय सभामा चाहिँ मनोनयन गर्ने, त्यो के असीमित र स्वेच्छाचारी अधिकार हो? के प्रतिनिधि सभामा पराजित भइसकेको व्यक्तिलाई संविधानको धारा 78(4) अनुसार संसदको त्यही कार्यकालभित्र के मन्त्री बनाउन मिल्छ? लगायतका यो गम्भीर संवैधानिक प्रश्नहरू चाहिँ मैले उठाएको थिएँ। किनभने नेपालको संविधानले बहुदलीय प्रतिस्पर्धा, संविधानको धारा 74ले बहुदलीय प्रतिस्पर्धाको कुरा गरेको छ। संविधानको धारा 2ले
सार्वभौम सत्ता जनतामा निहित गरेको छ र यो कन्टेस्टलाई विचार गर्दाखेरि के चाहिँ यसरी एउटा पराजित भएको व्यक्तिलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने र त्यसमा मन्त्री बनाउने र राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने कुरा पनि यो फेरि कस्तो छ भने राष्ट्रिय सभा सदस्य पनि दुईटा क्याटेगोरीको राष्ट्रिय सभा सदस्यहरू छन्। एउटा संविधानको धारा 86(2) अन्तर्गत 86(2) ले के भन्छ भने त्यो चाहिँ अप्रत्यक्ष निर्वाचनबाट अर्थात् प्रदेश सभाबाट र प्रदेश सभाका सदस्यहरू र त्यसपछि पालिकाबाट निर्वाचित भएका व्यक्तिहरू, चाहे त्यो गाउँपालिका होस् नगरपालिका होस्, त्यसका जुन निर्वाचित भएका व्यक्तिहरूले त्यसका मेयर उपमेयरहरूले भोट हालेर 56 जना निर्वाचित गर्छन्। त्यो चाहिँ एउटा क्याटेगोरी भयो। र अर्को चाहिँ के छ भने 3 जना भनेको चाहिँ मन्त्री परिषदले, त्यो राष्ट्रपतिको कोटा हो, त्यो चाहिँ मन्त्री परिषदको सिफारिसमा हुन्छ। र त्यसमा पनि मेरो तर्क के थियो भने त्यो 86(2) अन्तर्गत मनोनित हुने अर्थात् त्यो राष्ट्रपतिको जुन कोटा हो, जुन 3 जनाको कोटा हो, 3 जनाको कोटामा के पार्टीको उपाध्यक्षलाई बनाउन मिल्छ, के प्रधानमन्त्रीको कुर्सी हल्लियो अनि शक्ति सन्तुलन मिलाउनलाई के त्यसमा चाहिँ बनाउन मिल्छ, के चाहिँ पार्टीको झगडालाई शक्ति सन्तुलनलाई व्यवस्थापन गर्नको लागि त्यो राष्ट्रिय सभा सदस्यको 3 जनाको सदस्यको प्रयोग गर्न मिल्छ। त्यो भनेको त राष्ट्रको जीवनमा विशिष्ट योगदान दिएका विभिन्न क्षेत्रमा, कोही साइन्टिस्ट होला, कोही समाजसेवी होला, कोही इकोनोमिस्ट होला, कोही ठुलो विधिशास्त्री होला, हो त्यस्ता व्यक्तिको लागि 3 जनाको, कोही ठुलो कलाकार होला। भारतमै हामी हेरौँ त्यहाँ पनि 250 जनाको राज्यसभा छ। त्यहाँ चाहिँ के छ भने 238 जना चाहिँ के छ भने प्रदेश विधानसभाबाट निर्वाचित हुन्छ। बाँकी 3 जना के हुन्छ, बाँकी 12 जना चाहिँ के हुन्छ भने त्यहाँको राष्ट्रिय जीवनमा विशिष्ट योगदान दिएका, कोही चाहिँ के छ भने ठुला कलाकारहरू, साइन्टिस्टहरू, इकोनोमिस्टहरू, विधिशास्त्रीहरू हो त्यस्ता व्यक्तिहरूलाई ल्याएर चाहिँ के छ भने त्यहाँ मनोनित गरिन्छ। यो 3 जनाको पद जुन थियो, 3 जनाको जुन सिट भनेको त्यो पार्टीको उपाध्यक्ष रेगुलर पोलिटिसियनलाई बनाउने पद होइन। त्यो भनेको चाहिँ के छ भने निर्वाचनमा पराजित भएको व्यक्तिलाई चाहिँ के छ भने बनाउने पद होइन। त्यो भनेको चाहिँ के छ भने जुन व्यक्ति एउटा प्रतिनिधि सभामा चाहिँ अयोग्य भइसकेको छ, जसलाई चाहिँ जनताले रिजेक्ट गरिसकेका छन्, त्यो व्यक्तिलाई पछिल्लो ढोकाबाट चाहिँ के छ भने राष्ट्रिय सभामा ल्याउन मिल्दैन। त्यो संविधानको एउटा लेटर एन्ड स्पिरिट, अक्षर र भावनाको चाहिँ खिलाफमा हो, त्यो चाहिँ गर्न मिल्दैन। त्यसकारण के हो भने त्यो भनेको चाहिँ एउटा गम्भीर रूपमा आपत्तिजनक छ, संवैधानिक रूपमा त्यो मिल्दैन भनेर मैले जुन गम्भीर संवैधानिक प्रश्नहरू उठाएको छु, जसलाई सर्वोच्च अदालतको एकल इजलासले त्यो कुरालाई चाहिँ इङ्गित गरेको छ। र अब त्यो प्रश्नहरूको, किनभने यो अहिले वामदेवका लागि मात्रै यो हालिएको रिट होइन, यो त के छ भने संविधान त आउने सैकडौँ वर्षसम्म रहला, तर एउटा स्थिति बसोस्, यसरी पराजित भएका व्यक्तिहरू चाहिँ राष्ट्रिय सभामा मनोनयन नहुन्, एउटा चाहिँ जनताको अभिमतको सम्मान होस्, संविधानको अक्षर र भावनाको सम्मान होस् भनेर चाहिँ के छ भने मैले रिट जुन निवेदन दायर गरेको छु त्यसको चाहिँ अहिले सान्दर्भिकता त्यो छँदैछ, त्यसको बारेमा सम्बोधन भएको छैन, त्यो त गर्नै पर्छ, त्यो फाइनल बहसमा बोल्छ। अहिले तत्काललाई चाहिँ सर्वोच्च अदालतले चाहिँ अन्तरिम आदेश दिने निर्णय गरेन, अहिलेलाई त्यति हो। तर चाहिँ के छ भने जुन प्रश्नहरूको निपटारा हुनु, जुन त्यसको संवैधानिक र न्यायिक निरूपण चाहिँ हुन बाँकी नै छ। र एउटा कुरा म के पनि निवेदन गर्न चाहन्छु, यो एउटा राष्ट्रिय महत्त्वको मुद्दा हो, यसमा कसैको जित र हार हुँदैन। जिते राष्ट्रले जित्छ, हारे राष्ट्रले हार्छ, जिते संविधानले जित्छ, हारे संविधानले हार्छ, जिते जनताले जित्छ, हारे जनताले हार्छ। त्यसमा म त एउटा माध्यमको रूपमा त्यहाँ प्रस्तुत भएको मात्र। जस्तो नि अधिपतिज्यू, अब सरकारको आफ्नै अब त्यो भन्नाले पार्टी अलिकति सन्तुलन ल्याउन लगायत विभिन्न कुराहरू पेश गर्नुमा त्यो हिसाबले यो मुद्दालाई चाहिँ अलिकति पछाडि सार्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ, अथवा तपाईँको मुद्दाले एउटा किनारा छिट्टै पाउने भन्ने आशा अथवा आश्वस्त के छ तपाईँको? अब होइन, मेरो विचारमा अब अदालतको आफ्नै एउटा प्रक्रिया छ, हजुर। अब त्यो प्रक्रिया अनुसार एउटा यो मुद्दा अगाडि बढ्ला होइन। र एउटा कुरा के पनि सुनिन आयो भने यो चाहिँ जुन अदालतको जुन आजको आदेश हो त्यसमा अब यो कुरा अहिले आधिकारिक रूपमा त म भन्न चाहिँ अहिले मिलेन, किनभने अहिले लिखित आदेश चाहिँ भोलि मात्र आइपुग्छ। तर अहिले चाहिँ के बुझिनमा आएको छ भने
त्यो चाहिँ आधिकारिक भनाइ होइन कि इजलासमा बस्नुभएका न्यायाधीशहरूको पनि एकमत छैन हजुर र त्यसमा चाहिँ केही न्यायाधीशहरूको चाहिँ फरक मत आएको छ असहमतिको असहमत ओपिनियन पनि आएको छ केही न्यायाधीशहरूले अब कतिजना हो के त्यसको अहिले डिटेल आइसकेको छैन उहाँले चाहिँ अन्तरिम आदेश जारी हुने बोल्नुभएको छ केहीले चाहिँ अब बाँकी बहुमतले चाहिँ जारी नहुने भनेकोले अब बहुमतकै राय चाहिँ मान्य हुन्छ तर त्यो पनि छ त्यो पनि एउटा मिनिङ कहिलेकाहीँ के हुन्छ भने एउटा जुन कुनै न्यायाधीशले गरेको डिसेन्टिङ ओपिनियन जुन हुन्छ नि फरक मत हुन्छ त्यो कहिलेकाहीँ राष्ट्रको लागि त्यो नै मार्गदर्शक भइन्छ कहिलेकाहीँ त्यसैले चाहिँ के छ भने एउटा ठुलो चाहिँ के छ भने जुरिस्प्रुडेन्स त्यसैले स्थापित गर्छ त्यस कारण के छ भने यो त खैर एउटा हामीले त एउटा अदालतको नोटिसमा ल्याइदिने हो यो चाहिँ के छ भने संविधान र कानुनको व्याख्याको प्रश्न हो अब अहिलेलाई त्यति नै घटनाको यो प्रकृति अथवा भनौँ न यो अदालतको यो जसरी प्रोसेस अगाडि बढिरहेको छ त्यो हिसाबले कहिलेसम्म किनारा लाग्छ भन्ने के आँकडा गर्न सकिन्छ केही छ मैले त 6-8 महिना लाग्न सक्छ होइन 5-7 महिना त लाग्न सक्ला जस्तो लाग्छ होइन किनभने अहिले एउटा समस्या के छ भने यो कोभिडले गर्दा पनि मुद्दाको सुनवाई चाहिँ अलिकति ढिलो भइरहेको मुद्दाको जुन सुनवाई जुन तत्परता द्रुत गतिमा हुनुपर्ने त्यो हुन नसकिरहेको अवस्था छ त्यसलाई पनि हामीले गर्दाखेरि केही समय लाग्न सक्छ तपाईँ आजको भन्नाले आजसँगको स्थितिसम्म जसरी प्रोसेस अगाडि बढिरहेछ त्यसमा सन्तुष्ट हुनुहुन्छ कि होइन म सन्तुष्ट छु मलाई चाहिँ के छ भने त हाम्रो एउटा संविधानको व्याख्या गराउने कुरा हो अदालत भनेको संविधानको एउटा अन्तिम व्याख्याता हो र त्यहाँबाट एउटा व्याख्या आओस् अब अदालतको आदेश म एउटा वरिष्ठ नियोक्ता हुँ हामीले शिरोधारी गर्नै पर्छ र यसमा मैले अघि पनि भने यो कुनै हार जितको कुरा पनि होइन यो एउटा संविधानको व्याख्याको कुरा हो तर एउटा कुरा म के भन्छु भने यो चाहिँ अहिले नयाँ संविधान जारी भएपछि यो एउटा यस्तो संवैधानिक प्रश्न हो जुन चाहिँ जसले यो संविधानको दिशा तय गर्छ त्यसको विकास क्रमलाई तय गर्छ कुन गति यो संविधानले लिन्छ यो बाटो चाहिँ तय गर्छ हस् धन्यवाद के भन्नुहुन्छ सर तपाईँ हाम्रो माग एउटै कुरा थियो राजनीतिमा सक्रिय व्यक्तित्व वामदेवजी राजनीतिमा सक्रिय व्यक्तित्व र निर्वाचनमा पराजित व्यक्तित्वलाई मन्नित गरिनु हुँदैन 86 खले गरेको व्यवस्था बन्यो स्वच्छ छवि भएका र सक्रिय राजनीतिमा सक्रिय भाग नभएको व्यक्तित्व आउनु पर्दछ भन्ने कुरा थियो त्यसमा माग लिएर हामीले गरेका थियौँ आज अन्तरिम आदेशको लागि भनेर बोलाइदिएको हो अब विपक्षबाट पनि त्यो कुरा आएको थियो विरोध पक्षबाट पनि हामीले बहस गऱ्यौँ मैले पनि बहस गरेको थिएँ र वामदेवजीलाई ल्याइनु हुँदैन किनभने उहाँ चाहिँ पहिलो कुरा त निर्वाचनमा पराजित व्यक्ति पनि हो स्वच्छ छवि भएको त्यो बाहेक स्वच्छ छवि पनि होइन राजनीतिमा सक्रिय राजनीति विधायक व्यक्ति ल्याइन हुन्न भन्ने कुरा माग थियो त्यो ल्याइएको थियो त्यसको विरुद्धमा हामी आएका थियौँ र आज सर्वोच्चमा जुन अन्तरिम आदेश जारी नहुने भनेर एउटा नेटबाट हामीले जानकारी पायौँ र पूर्णपाठ आदेशको पूर्णपाठ प्राप्त भइसकेको छैन भोलि मात्र पूर्णपाठ आइपुग्ने भनिकन व्यवस्था गरिएछ तर दुईवटा कुरा के हुन्छ भन्दाखेरि संविधानको धारा 86(2) ख संविधानको धारा 87 संविधानको धारा 90 संविधानको धारा 2 यो सबै कुरालाई अध्ययन गर्दा के देखिन्छ भने एउटा निर्वाचनमा पराजित व्यक्तित्वलाई जनताले म्यान्डेट प्राप्त व्यक्तित्व हो वामदेवजी निर्वाचनमा पराजित व्यक्तित्व भनेको अर्थ के हो तिमी यो कार्यकालको लागि योग्य छैनौ भन्न खोजिएको जनताको अभिमतले उहाँलाई एउटा म्यान्डेटरी राइट दिएको थिएन अब भनेपछि जुन ढङ्गले तर्कहरू पेश गरिसक्नु भएको छ अधिवक्ताज्यूले दिनेशजीले पनि भनिसक्नु भएको छ अब तपाईँको पक्षमा भन्नाले तपाईँहरूको मुद्दाको पक्षमा निर्णय हुने अथवा आशावादी अथवा कतिको आशावादी हुनुहुन्छ हेर्नुहोस् अब मुद्दाको निर्णयमा म आशावादी किन छु भने आज अन्तरिम जारी गर्ने वा नगर्ने भन्ने मात्रै कुरा हो अन्तरिम आदेश जारी भएन भन्ने कुरा हामीलाई सूचना प्राप्त भयो तर यो मुद्दा त केही समय अझै नै जान्छ किनभने मुद्दाको पूर्ण फैसला भइसकेको होइन त्यसले गर्दा टाइम लाग्छ आज अन्तरिम नदिएर पनि फुल पेजमा हेरिन चाहिँ सक्छ त्यो कुरामा हामी आशावादी हुनैपर्छ संविधान सर्वोच्च अदालतले संविधानको व्याख्या गर्ने क्रममा कानुनको व्याख्या गर्ने एउटा अन्तिम निकाय एउटा अभिलेख अदालत पनि भएको हुनाले सर्वोच्च अदालतबाट एउटा जनताको पक्षमा एउटा आदेश आउनु पर्दछ भन्ने कुरामा हामी आशावादी छौँ हेरौँ संविधानको व्याख्या सर्वोच्च अदालतले गर्ला हस् सर ल धन्यवाद थ्याङ्क यू